नमस्कार सबैजनालाई। म फेरि आज कस्ट रिकन्सिलिएसन स्टेटमेन्टको पार्ट बी लिएर आएको छु। यो भन्दा अगाडि पार्ट ए एउटा भिडियो बनाइसकेको छु, हेर्न सक्नुहुन्छ। कस्ट रिकन्सिलिएसनको बारेमा केही भन्नुपर्दा यसमा चाहिँ एउटा कस्ट अकाउन्ट अनि एउटा अर्को फाइनान्शियल अकाउन्ट। कस्ट अकाउन्टको प्रॉफिट दिएको हुन्छ अनि फाइनान्शियलको प्रॉफिट निकाल्नु पर्ने हुन्छ, अथवा फाइनान्शियलको प्रॉफिट दिएको हुन्छ हामीलाई कस्ट अकाउन्टको निकाल्नु पर्ने हुन्छ है। अनि त्यसमा थाहा पाउनु पर्ने कुराहरू यो भन्दा अघिल्लो भिडियोमा पनि भनिसकेको थिएँ, फेरि म भन्न गइरहेको छु। जस्तै हामीलाई ओपनिङ स्टक भनेर भन्छ भनेपछि त्यो ओपनिङ स्टक भनेको एक्सपेन्स हो। एक्सपेन्स बढी हुन्छ भनेपछि प्रॉफिट कम हुन्छ, अनि त्यस्तै एक्सपेन्स कम हुन्छ भनेपछि प्रॉफिट बढी हुन्छ। अनि त्यसै गरेर क्लोजिङ स्टक भनेर यदि तपाईले क्वेशनमा देख्नुभयो भने क्लोजिङ स्टक भनेको इन्कम हो। इन्कम बढी हुन्छ भने प्रॉफिट पनि बढी हुन्छ, इन्कम कम हुन्छ भने प्रॉफिट पनि कम हुन्छ। अनि त्यसै गरेर ओभरहेड, जेसुकै ओभरहेड भन्नुस्, चाहे वर्क ओभरहेड, अफिस ओभरहेड, सेलिङ ओभरहेड, जुनसुकै ओभरहेड भने पनि ओभरहेड भनेपछि एक्सपेन्स बढी हुन्छ भने प्रॉफिट कम हुन्छ, अनि एक्सपेन्स कम हुन्छ भनेपछि प्रॉफिट बढी हुन्छ। अनि यो सबै चाहिँ एउटा फर्मुलाको आधारमा गरेका थियौं। फर्मुला भनेको उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। यसको आधारमा नै हामीले सबै क्वेशनहरु गर्न सक्छौं। अब केही बाँकी क्वेशनहरु म फेरि गर्न गइरहेको छु। यो भन्दा अगाडिको भिडियोमा चाहिँ मैले कस्ट अकाउन्टको प्रॉफिट दिएर फाइनान्शियलको पत्ता लगाउने वाला एउटा भिडियो त्यहाँ बनाएको थिएँ, हेर्न सक्नुहुन्छ। फेरि म कस्ट अकाउन्टको प्रॉफिट दिएर फाइनान्शियलको पत्ता लगाउने वाला भिडियो क्वेशन र फाइनान्शियलको प्रॉफिट दिएर कस्ट अकाउन्टको प्रॉफिट पत्ता लगाउने वाला क्वेशन गर्न गइरहेको छु, हेर्न सक्नुहुन्छ। म यहाँ ओल्ड इज गोल्डबाट एउटा क्वेशन लिइरहेको छु। क्वेशन हेर्न सक्नुहुन्छ। 2076 साल सेट सी, जसमा चाहिँ हामीलाई कस्ट अकाउन्टको प्रॉफिट दिएर फाइनान्शियलको पत्ता लगाउनु पर्ने छ है। यसमा जस्तो 2076 साल सेट सी, 2076 साल सेट सी को क्वेशन हेर्नुस्, जुन लास्ट इयर को क्वेशन हो। यसमा चाहिँ हामीलाई नेट प्रॉफिट एज सो बाइ कस्ट अकाउन्ट 1,22,000 भनेर दिएको छ। कस्ट अकाउन्टको प्रॉफिट दिया छ, जेको प्रॉफिट दिएको हुन्छ त्यो आफ्नो हो, अनि जे हामीलाई थाहा हुँदैन त्यो उसको हो। अनि त्यसपछि हाम्रो कस्ट अकाउन्टको प्रॉफिट, कस्ट अकाउन्ट हाम्रो हो नि, कस्ट अकाउन्टको प्रॉफिट बढी हुन्छ भने उल्टो गर्ने, अनि फाइनान्शियल उसको हो, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने। मतलब प्रॉफिट बढिरहेछ भने बढ्नुको मतलब एड गर्ने, प्रॉफिट घटिरहेछ भने लेस गर्ने उसकोमा चाहिँ। ल हेर्नुस्, ल सुरु गर्न गइरहेको छु। यहाँ पहिला फर्मेट यही हो, पर्टिकुलर, डिटेल्स, टोटल। त्यसपछि हामीलाई जे दिएको छ त्यसलाई पहिला लेख्नु। नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट भनेर 1,22,000 लेख्नुस्। नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। ल हेर्नुस्, कस्ट अकाउन्टको प्रॉफिट दिएको छ भने कस्ट अकाउन्ट हाम्रो भयो। अब फाइनान्शियल कसको भयो त? उसको भयो है। कति दिएको छ? 1,22,000। यसलाई चाहिँ डिटेलमा हैन टोटलमा लेख्नुस्, 1,22,000। त्यसपछि हामीले केही पोइन्टहरु एड गर्नुपर्ने हुन्छ, अनि कुनैलाई चाहिँ लेस गरेर प्रॉफिट अथवा लस कसको आउने वाला छ त? कस्ट अकाउन्टको दिया छ नि त यहाँ, अब फाइनान्शियलको आउँछ है। अब यहाँ जे पनि आउला नेट, अब प्रॉफिट लस जे पनि आउन सक्छ, कसको आउला त? ल प्रॉफिट लेखे, प्रॉफिट एज पर फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्टको अब प्रॉफिट अथवा लस आउने वाला छ। कस्ट अकाउन्टको हामीलाई थाहा छ, जे थाहा छ त्यो हाम्रो भयो, जे थाहा छैन उसको भयो है। जस्तो हेडिङ पढ्नुस्, त्यहाँ आई नम्बरमा भनेको छ वर्क ओभरहेड ओभर रेकर्डिङ फाइनान्शियल अकाउन्ट 30,000 भनेर भनेको छ। हेर्नुस्, वर्क ओभरहेड भनेको एक्सपेन्स ओभरहेड आउने बित्तिकै के हो त? एक्सपेन्स बढी भयो, ओभर भयो अरे भनेपछि फाइनान्शियलको प्रॉफिट के भयो त? घट्यो। खर्च बढी भएपछि प्रॉफिट घट्छ नि त। अब हेर्नुस्, उसको फाइनान्शियल कसको हो त? फाइनान्शियलमा ओभर रेकर्ड भयो भनेको छ नि त, त्यो वर्क ओभरहेड। फाइनान्शियलमा बढी भइराछ भन्नुको मतलब फाइनान्शियल अहिले कस्ट अकाउन्टको प्रॉफिट हामीलाई थाहा छ भने कस्ट अकाउन्ट हाम्रो भयो, फाइनान्शियल कसको भयो त? उसको भयो। ल हेर्नु त, वर्क ओभरहेड एक्सपेन्स बढी भएपछि प्रॉफिट के हुन्छ भनेको थियो? कम हुन्छ। अब हेर्नुस्, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने। उसको प्रॉफिट के भइराछ? कम भइराछ नि त, खर्च बढी ओभर भएको भएर। त्यसलाई त्यही गर्ने भन्नुको मतलब उसको प्रॉफिट घटिराछ भने घट्नुको मतलब लेस गर्ने भनेको। लेस गर्यो आई नम्बरमा। यसमा लेख्न सक्नुहुन्छ तपाई वर्क ओभरहेड ओभर रेकर्डिङ फाइनान्शियल अकाउन्ट लेख्दिनु होला है। कति हजार छ त? 30,000। 30,000। ल त्यसैगरी अर्को पोइन्ट पढ्नुस्, आई नम्बरमा अफिस
ओभरहेड अन्डर रेकर्डिङ कस्ट अकाउन्ट 20,000 अरे 20,000 रुपैयाँ चाहिँ कस्ट अकाउन्टमा अन्डर रेकर्ड गर्यो अरे। अफिस ओभरहेड, ओभरहेड भन्ने बित्तिकै के भयो? एक्सपेन्स कम भयो अरे कस्ट अकाउन्टमा। कस्ट अकाउन्टमा एक्सपेन्स कम छ भनेपछि, खर्च कम छ भने प्रॉफिट के भयो होला त? कस्ट अकाउन्टको बढ्यो होला, प्रॉफिट बढ्यो होला नि त कस्ट अकाउन्टको। अब हेर्नुस् त कस्ट अकाउन्ट कसको हो? जेको थाहा छ कस्ट अकाउन्टको प्रॉफिट हामीलाई सुरुमै थाहा थियो नि त, कस्ट अकाउन्ट हाम्रो हो। ल हेर्नुस्, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, अनि आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। आफ्नो हो नि अहिले कस्ट अकाउन्टको प्रॉफिट के भइराछ? बढिराछ भनेपछि उल्टो गर्ने रे, लेस गर्नु पर्यो। कति हजार? 20,000। यहाँ तपाईं लेख्न सक्नुहुन्छ अफिस ओभरहेड अन्डर रेकर्डिङ कस्ट अकाउन्ट 20,000 भनेर। यहाँ 20,000 लेखिहाल्यो। कस्ट अफिस ओभरहेड अफिस ओभरहेड अन्डर रेकर्डिङ कस्ट अकाउन्ट भनेर लेख्न सक्नुहुन्छ है। अनि त्यसै गरेर अर्को हेर्नुस् आई नम्बरमा ओभर भ्यालुएसन अफ क्लोजिङ स्टक। ल हेर्नुस्, क्लोजिङ स्टक भन्ने बित्तिकै के बुझ्ने? त्यसलाई इन्कम हो बुझ्ने। अनि यो के भयो अरे? ओभर भयो अरे। क्लोजिङ स्टक बढी भयो भने प्रॉफिट पनि बढी हुन्छ, क्लोजिङ स्टक कम भयो भने प्रॉफिट पनि कम हुन्छ। कसको कम बढी भइराछ त? फाइनान्शियल अकाउन्टको। ल हेर्नुस्, 15,000 रुपैयाँ फाइनान्शियल अकाउन्टमा क्लोजिङ स्टक ओभर भ्यालुएसन गर्यो भनेपछि क्लोजिङ स्टक भनेको इन्कम बढी देखायो भने प्रॉफिट पनि के भयो त? बढी भयो होला नि त फाइनान्शियलमा। अब हेर्नुस् त फाइनान्शियल अकाउन्ट कसको हो? कस्ट अकाउन्ट हाम्रो हो भने फाइनान्शियल उसको हो। ल हेर्नुस्, उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने। उसको प्रॉफिट बढिराछ नि, बढाइदिने, मतलब एड गर्ने भनेको। आई कति हजार? 15,000। त्यसपछि फेरि हेर्नुस् डिभिडेन्ड रिसिभ रेकर्डिङ फाइनान्शियल अकाउन्ट 25,000 भनेर दिएको छ। हेर्नुस्, डिभिडेन्ड पायौं रे हामीले, डिभिडेन्ड पायौं फाइनान्शियल अकाउन्टमा भन्छ। अनि फाइनान्शियल अकाउन्टको डिभिडेन्ड पाएपछि डिभिडेन्ड पाउनु मतलब इन्कम बढ्यो, इन्कम बढेपछि प्रॉफिट पनि बढिराछ। अनि फाइनान्शियल अकाउन्टको के भयो? प्रॉफिट बढेछ। अब फाइनान्शियल अकाउन्ट कसको हेर्नु त? उसको। कस्ट अकाउन्ट हाम्रो, फाइनान्शियल अकाउन्ट उसको। उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने। उसको प्रॉफिट बढिराछ नि त, बढाइदिने, मतलब एड गर्ने भनेको। कति हजार? 25,000। ल हेर्नुस्, यति नै रहेछ। अब यसलाई एड लेस गर्नुस्, इन दुईटा जोड्नु 40,000 र 1,22,000 1,62,000। त्यसपछि 30 20 50,000 50,000 यहाँ घटाइदिनु भयो भने 1,62,000 बाट 1,12,000 कसको प्रॉफिट आयो त? नेट प्रॉफिट एज पर फाइनान्शियल अकाउन्टको प्रॉफिट आयो 1,12,000। ल नोट गर्न सक्नुहुन्छ। अब फेरि म अब चाहिँ कस्ट नेट प्रॉफिट चाहिँ फाइनान्शियलको दिएको अनि कस्ट अकाउन्टको प्रॉफिट निकाल्ने वाला सिकाउँछु है। ल यसलाई चाहिँ मैले मेयर दिएँ, भिडियो रोकेर फेरि गर्न सक्नुहुन्छ। अब यहाँ आईबी यस्तो नलेख्नु होला, तपाई चाहिँ त्यहाँनेरि अमाउन्ट उता लेखिहाल्नुहुन्छ अनि त्यहाँ चाहिँ जे भनेको छ त्यही लेख्दिनु होला। यदि फेरि बुझ्नु भएको छैन भनेपछि कमेन्ट गर्न सक्नुहुन्छ है, कमेन्ट गरेर सोध्न सक्नुहुन्छ कहाँनिर बुझ्नु भएन। ल त्यसपछि फेरि म एउटा क्वेशन गर्दिन गइरहेको छु। कुन वाला गर्दिनु भनेपछि 2075 साल सेट बी को हेर्नु होला है। 2075 साल सेट बी। ल हेर्नुस् त 2075 साल सेट बी को हेर्नु होला। यसमा भनेको छ नेट लस एज सो बाइ फाइनान्शियल अकाउन्ट अफ अ कम्पनी इज आरएस 30,000। अब अरु क्वेशनमा नेट प्रॉफिट भनेर आउँथ्यो, प्रॉफिट भनेपछि प्लस, यहाँ त लस भनेको छ, लस भनेपछि लस भइरहेछ, माइनसमा छौं हामी 30,000 रुपैयाँ भनेको है। ल नेट लस सो बाइ फाइनान्शियल अकाउन्ट अफ अ कम्पनी आरएस 30,000। जे दिया छ त्यो पहिला लेख्ने। हामीलाई थाहा के छ? नेट लस एज पर फाइनान्शियल अकाउन्ट भनेर नेट लस मा छौं भनेपछि हामीलाई जे प्रॉफिट भए पनि लस भए पनि हाम्रो के थाहा छ त? फाइनान्शियल थाहा भयो। फाइनान्शियल थाहा भयो भनेपछि जे थाहा भयो त्यो हाम्रो भयो, जे थाहा छैन त्यो उसको भयो। मतलब फाइनान्शियल अहिले हाम्रो भयो अनि कस्ट अकाउन्ट उसको भयो है। कति दिया छ? 30,000।
ल यो 30,000 छ हाम्रो, तर यो लसमा हो। यसलाई केमा राख्नुस्? कोष्टमा राखिदिनुस्। यो माइनसमा छ हामी। त्यसपछि अब त्यहाँ पढ्नुस्, केही कुराहरू एड गर्नु पर्यो, त्यसपछि केही कुराहरू लेस गर्नु पर्यो, अनि त्यसपछि एन्सर के आउने हो त? नेट प्रॉफिट अथवा लस फाइनान्शियलको थाहा छ नि त हामीलाई, कस्टको आउने हो। अब हेर्नुस् पहिला के भनेको छ हेर्नुस् है, इन्कम ट्याक्स पेड आरएस 40,000 सो इन फाइनान्शियल अकाउन्ट अरे इन्कम ट्याक्स तिर्यो रे फाइनान्शियल अकाउन्टमा। अब इन्कम ट्याक्स भनेपछि त हाम्रो खर्च हो, खर्च बढ्यो भनेपछि के हुन्छ? प्रॉफिट कम हुन्छ। ल हेर्नुस् त कसको प्रॉफिट कम भइराछ अहिले? ट्याक्स तिरेर फाइनान्शियल अकाउन्टको। फाइनान्शियल अकाउन्ट कसको? हाम्रो। ल उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। हेर्नु त ट्याक्स तिरेर प्रॉफिट के भइराछ? हाम्रो कम भइराछ नि त। कम भयो भनेपछि बढाउनु पर्यो, अब मतलब एड गर्नु पर्यो। यानी के लेख्नु? कति नम्बरमा? आई नम्बरमा। आई नम्बरमा इन्कम ट्याक्स पेड भनेर लेख्नुस्। कति हजार छ? इन्कम ट्याक्स 40,000 रहेछ। ल हेर्नुस् इन्कम ट्याक्स तिरे फाइनान्शियलमा भने फाइनान्शियल इन्कम ट्याक्स भनेको एक्सपेन्स, अनि एक्सपेन्स बढी भयो मतलब तिरेपछि प्रॉफिट के भयो त? घट्यो होला नि त। प्रॉफिट घटेपछि फाइनान्शियल भनेको हाम्रो उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। हाम्रो प्रॉफिट के भइराछ? घटिराछ नि त। घट्नुको मतलब अब यसलाई उल्टो गर्नु पर्यो, मतलब घट्नुको मतलब लेस गर्थ्यौ, लेस भनेपछि अब यहाँ एड गर्नु पर्यो भनेको। आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। घटिराथ्यो नि त, बढाउने। बढाउनुको मतलब एड गर्ने। ल त्यसपछि अर्को हेर्नुस्, आई नम्बरमा एडमिनिस्ट्रेटिभ एक्सपेन्स ओभर चार्ज इन फाइनान्शियल अकाउन्ट 20,000। एडमिनिस्ट्रेटिभ एक्सपेन्स भनेको छ एडमिनिस्ट्रेटिभ ओभरहेड भनेको। ओभरहेड चाहिँ के भयो रे यसमा? ओभर रेकर्ड भयो रे। एडमिनिस्ट्रेटिभ एक्सपेन्स ओभर चार्ज इन फाइनान्शियल अकाउन्ट। फाइनान्शियल अकाउन्टमा यो खर्च चाहिँ बढी देखाइदियो रे, अनि फाइनान्शियल अकाउन्टको खर्च बढी भयो भने प्रॉफिट के भयो त? कम भयो। खर्च बढी भयो भनेको छ नि त, अनि प्रॉफिट के भयो त? कम भयो। अनि प्रॉफिट कम भयो अरे। अब हेर्नुस् त फाइनान्शियल अकाउन्ट कसको हो? हाम्रो। अहिले फाइनान्शियल अकाउन्ट त हाम्रो हो नि, कस्ट अकाउन्ट उसको। अनि हेर्नुस् उसको प्रॉफिट जे हुन्छ त्यही गर्ने, अनि आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। हाम्रो प्रॉफिट के भइराछ? यो एडमिनिस्ट्रेटिभ एक्सपेन्स ओभर भएर प्रॉफिट घटिराछ। अब के गर्नु पर्यो? यसलाई बढाउनु पर्यो। बढाउनु भन्नुको मतलब एड गर्नु पर्यो। एक्सपेन्स अब यहाँ पूरा लेख्नु पनि भयो, नत्र यतिकै लेख्दिए है। कति हजार छ? 20,000। 20,000। त्यसपछि फेरि हेर्नुस् इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट क्रेडिटेड इन फाइनान्शियल अकाउन्ट कति? 5,000 रे। अनि क्रेडिटेड भन्नुको मतलब हामीले पायौं भनेको। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेपछि त इन्भेस्टमेन्ट गरेको ठाउँबाट इन्ट्रेस्ट के हुन्छ? हाम्रो कहीँ लगानी गरेका छौं भने त्यहाँबाट इन्ट्रेस्ट हामीले पाउने हो नि त। अनि हामीले इन्ट्रेस्ट पायौं कहाँ भनेको छ? फाइनान्शियल अकाउन्ट भनेर तोकेरै दिएको छ। कति हजार इन्ट्रेस्ट पायो भनेको छ? 5,000 रुपैयाँ। क्रेडिट गर्यो भनेको छ, पायो भनेको छ 5,000 रुपैयाँ। अब हेर्नुस् त इन्ट्रेस्ट पाएपछि इन्कम बढ्यो। इन्कम बढ्नुको मतलब प्रॉफिट पनि बढ्यो, अनि फाइनान्शियल अकाउन्टको प्रॉफिट के भइराछ त? बढिराछ। अब हेर्नुस् फाइनान्शियल अकाउन्ट कसको? हाम्रो। अनि हाम्रो प्रॉफिट जे हुन्छ के गर्ने हो? उल्टो गर्ने। उसको कस्ट अकाउन्ट हो, कस्ट अकाउन्टको भइदिएको भए जे हुन्छ त्यही गर्थ्यौं। तर अहिले फाइनान्शियल आफ्नो प्रॉफिट जे हुन्छ उल्टो गर्ने। मतलब फाइनान्शियल अहिले हामीलाई थाहा छ नि त, जे थाहा छ त्यो हाम्रो भयो, अनि हाम्रो प्रॉफिट के भइराछ? बढिराछ। बढिराछ भने के गर्नु पर्यो? अब घटाउनु पर्यो, मतलब लेस गर्नु पर्यो। इन्ट्रेस्ट अन इन्भेस्टमेन्ट भनेर कति हजार? 5,000 रुपैयाँ। 5,000। अनि त्यसै गरेर अर्को हेर्नुस् डेप्रिसिएसन चार्ज। फाइनान्शियल अकाउन्टमा 10,000 रुपैयाँ देखाएको रहेछ, कस्ट अकाउन्टमा 1,000 देखाएको रहेछ। अब हामीले हेर्नुस् न 10,000 न 1,000 हामीले लिने भनेको डिफरेन्स हो। जस्तो के भनेको छ हेर्नुस् त त्यहाँ डेप्रिसिएसन फाइनान्शियलमा 10,000 अनि कस्ट अकाउन्टमा 1,000 दिएको रहेछ। अब हेर्नुस् यो 1,000 कटायौं हामीले, यहाँ कति बच्यो? अझै 9,000। यहाँ त अब छैन भनेपछि 9,000 रुपैयाँ डेप्रिसिएसन अझै देखाइरहेको रहेछ। कुनमा? फाइनान्शियल अकाउन्टमा। भनेपछि डेप्रिसिएसन भनेको मतलब के हो? त्यो खर्च बढी भएन फाइनान्शियलमा। हेर्नु त 9,000 उसमा त 1,000 थियो। कस्ट अकाउन्टको कुरो भएन। अब कस्टमा त 1,000 थियो, 1,000 काट्दियौ।
काटेपछि यहाँ 9000 अझै बचेको छ नि त। 9000 कुनमा देखिया छ? फाइनान्शियल अकाउन्टमा। डेप्रिसिएसन देखिनु भनेको छ, खर्च देखियो। खर्च देखिसकेपछि के हुन्छ प्रॉफिट फाइनान्शियल अकाउन्टको? कम हुन्छ नि त, खर्च बढी भयो भने प्रॉफिट कम हुन्छ। अनि त्यसपछि फाइनान्शियल अकाउन्ट भनेको कसको भयो? हाम्रो। अनि हाम्रो त उल्टो गर्नु पर्यो नि, जे हुन्छ प्रॉफिट के भयो? कम भयो। अब यसलाई एड गर्नु पर्यो, उल्टो गर्नु पर्यो। कम भयो भने बढी गर्नु पर्यो है। आइबी डेप्रिसिएसन चार्ज कति हजार त? 10000 हैन, 1000 पनि हैन। तीन दुईटाको डिफरेन्स कुनमा देखियो पैसा? फाइनान्शियलमा देखियो रे 9000 रुपैयाँ। अनि त्यसपछि अब के छ? केही पनि छैन, यति नै रहेछ। अब के हुन्छ गरौँ है। जस्तो 8 सम्मको तीनटा पोइन्टलाई यहाँ जोड्दियौ। यो त सुरुमा जोड्नु पर्यो नि हैन? बच्चा 40 69। ल त्यसपछि यो प्लस हो, यो माइनस हो, यो त घट्छ। कति बच्यो त फेरि? 39। त्यसपछि यो 5000 यहाँ एउटा मात्रै रहेछ। अनि त्यसपछि योबाट यो त अब लेस नै हो नि हैन? लेस नै हो। अब यहाँ दुईटा जोडिन्थ्यो तर यो माइनसमा भएको भएर यो चाहिँ पहिले अब घट्यो। घटेर कति बच्यो? 39000। अब यो 5000 जस्ताको जस्तै योबाट फेरि 5000 घटाउनुस् 34000। माथि के भनेको थियो? नेट लस। अहिले के आयो? यो प्लसमा आछ नि त। यो त प्रॉफिट भन्नु पर्यो नि। नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। नेट प्रॉफिट एज पर कस्ट अकाउन्ट। यसरी हामीले फाइनान्शियलको दिएर कसको पत्ता लगायौं त? कस्ट अकाउन्टको पत्ता लगायौं। फेरि म एउटा यस्तै क्वेशन गर्दिन गइरहेको छु। हेर्नु होला कुनै पनि